नमस्ते सबैजनालाई, नेपाल अन स्कुलमा स्वागत छ। आज हामी इथर्स च्याप्टर बाट एलिफेटिक इथर पढ्नेछौँ। होइन, यो च्याप्टरमा चाहिँ दुईवटा जेनरली एलिफेटिक इथर र एरोमेटिक इथर भनेर दुईवटा दुई भागमा डिभाइड गरिएको छ। हामी आज चाहिँ पढ्ने एलिफेटिक इथर हो। होइन, अनि यो आजको टपिकमा चाहिँ हामी के पढ्छौँ भन्दा खालि इन्ट्रोडक्सन, क्लासिफिकेसन, नोमेन्क्लेचर एन्ड आइसोमेरिज्म। है, यो एकदम बेसिक कुरा हामी आज पढ्नेछौँ। यो बेसिक कुरा पढेर बुझेर नै हामी अरू भिडियोजमा मैले यसको केमिकल प्रपर्टिज, जेनरल मेथड्स अफ प्रिपरेसन्सहरू पढाएको छु, होइन, सिकाएको छु हजुरलाई कन्सेप्टहरू। होइन, हजुर त्यो भिडियोजमा हेर्न सक्नुहुनेछ। सो आज हामी फर्स्टमा चाहिँ इन्ट्रोडक्सनतिर लाग्छौँ। है त, अब इन्ट्रोडक्सनतिर लाग्यो भने एल्फेटिक इथर्सहरू के हो त खासमा भन्ने कुरा है। अब इथर्सको इन्ट्रोडक्सनतिर लाग्यो, जेनरली इन्ट्रोडक्सनमा होइन, अब एल्फेटिक इथर्स के हो त भन्दा चाहिँ होइन, इथर्स चाहिँ के हो भन्ने कुरा पढ्छौँ। है त, इथर्स आर जेनरली एउटा अर्ग्यानिक कम्पाउन्ड होइन, आर अर्ग्यानिक कम्पाउन्ड विथ डाइभ्यालेन्ट। अब इथर ग्रुप भनेको कस्तो त, डाइभ्यालेन्ट अक्सिजन एटम भएको यस्तो है। सो के लिनु पऱ्यो हामीले, विथ डाइभ्यालेन्ट अक्सिजन एटम भएको ग्रुपहरू इथर ग्रुप भयो होइन, अर्ग्यानिक कम्पाउन्ड। फङ्सनल ग्रुपको फङ्सन यस्तो हुन्छ, डाइभ्यालेन्ट अक्सिजन एटम भएको फङ्सनल ग्रुप भएको ग्रुपलाई हामीले के अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ के भन्छौँ त, इथर भन्छौँ एज फङ्सनल ग्रुप। अनि अब अर्को कुरा चाहिँ के भने चाहिँ, यिनीहरूलाई चाहिँ डेरिभेटिभ अफ के को भन्दा चाहिँ वाटर र अल्कोहलको डेरिभेटिभ भन्न पनि सकिन्छ क्या, किनभने म लेखिदिन्छु ल्याङ्ग्वेजमा, दे आर कन्सिडर्ड एज दि डेरिभेटिभ अफ वाटर, पानी, H2O अर अल्कोहल, OH ग्रुप। है, H2O र OH ग्रुपको डेरिभेटिभ भन्न सकिन्छ है। अनि फर्म, दे आर कन्सिडर एज डेरिभेटिभ भन्यो भने, एन्ड फर्म बाई द रिप्लेसमेन्ट अफ वान अर मोर, एउटा वा एउटा भन्दा बढी एच एटमको रिप्लेसमेन्ट है बाई अल्काइल ग्रुप। अल्काइल ग्रुपले यसलाई रिप्लेस गर्छन् कि, अब म इक्जाम्पलबाट देखाउँछु तपाईँले बुझ्नुहुन्छ यो स्टेटमेन्टको के हो भन्नु खोजेको, के हो भन्नु खोजेको, यसो भन्नु खोजेको कुरा मैले त्यो रिएक्सनबाट बुझाउनेछु। अब यसलाई चाहिँ किन भनियो होइन, डेरिभेटिभ वाटर किन भनियो, अल्कोहल किन भनियो भन्ने कुरा हो। रिप्लेसमेन्ट अफ एच एटम्सलाई अल्काइल ग्रुपले रिप्लेस गर्छ क्या एच एटम्सलाई। अब म एउटा इक्जाम्पल वाटरको भनिदिन्छु, वाटर भनेको के हो, H2O है। अब यो H2Oलाई मलाई कसरी लेखिदिन्छु, अब यो H2Oलाई मैले यसरी देखेँ, अब HOH, अब यो अक्सिजन एटमसँग दुईवटा लोन पेयर हुन्छ है, लोन पेयर हो होइन, लोन पेयर भनेको यो एउटा लोन पेयर हो, यो अर्को लोन पेयर चाहिँ टोटल दुईवटा लोन पेयर है। अब यो दुईवटा लोन पेयर छ, वाटर हो, H2O होइन, यहाँ दुईवटा हाइड्रोजनको रिप्लेसमेन्ट हुन्छ है, केले रिप्लेस गर्छ त, दुईवटा अल्काइल ग्रुप। अल्काइल ग्रुप भनेको आर, जसमा के पर्ने भयो, आर भनेको के त, अल्काइल ग्रुप होइन, अल्काइल ग्रुप भने चाहिँ के पर्यो, CH3 ग्रुप, जसलाई मिथाइल भनिन्छ होइन, CH3CH2 ग्रुप, द्याट इज सी टू, अल्सो नन एज C2H5 पनि भनिन्छ, त्यो इथाइल ग्रुप भयो होइन। त्यस्तै गरी CH3CH2 प्रोपाइल ग्रुप भयो होइन, त्यस्तै गरी थुप्रै छन्। जस्तै कि अब यो आइसोप्रोपाइल ग्रुप होइन, यस्तोलाई आइसोप्रोपाइल ग्रुप भनिन्छ है, यतिलाई आइसोप्रोपाइल ग्रुप पनि भनिन्छ होइन, यही हो अल्काइल ग्रुप। यो यसको यो कुरा आफ्नो ठाउँमा छँदैछ। अब हामी के हुन्छ त्यहाँ प्रोडक्ट साइडमा, आर यो ओमा जुन यो लोन पेयर देखाएको छु नि, त्यो देखाउन जरुरी छैन है, देखाउँदा राम्रो, इनकेस देखाउनु भने दुईवटा लोन पेयर त्यसरी देखाउनु पऱ्यो है तपाईँहरूले। सो बेटर नलेख्नुहोस् होइन, बेकारमा इक्जाममा कन्फ्युज मात्रै हुनसक्छ, कहिले कहीँ छुट्न सक्छ, त्यो थोप्ला छुट्यो भने पनि रङ हुनसक्छ होइन। त्यसै गरी अब अल्कोहलमा त, अल्कोहल ग्रुप भनेको त आरओएच ग्रुप होइन, अल्कोहल त एउटा अल्काइल ग्रुपसँग त अट्याच हुन्छ नि त, त्यसमा नि लोन पेयर दुईवटा हुन्छ है। अब यहाँ चाहिँ के हुन्छ भन्दा, एउटा हाइड्रोजनलाई अर्को अल्काइल ग्रुपले रिप्लेस गर्छ, सो यता के फर्म हुन्छ, आरओआर। सो हामीले के भनेको त, डेरिभेटिभ किन भन्यो भन्दा, वाटर र अल्कोहल है, वाटर र अल्कोहलमा हाइड्रोजन एटमको रिप्लेसमेन्टले हामीले आर ग्रुपले रिप्लेस गरेर हामीले इथर फर्म गऱ्यौँ, यता आरओआर ग्रुप भनेको इथर होइन, जसमा यो
डाई भनेर अक्सिजन एटम चाहिँ एज अ फङ्सनल ग्रुप छ. अब हामी इन्ट्रोडक्सन त भइहाल्यो, अब हामी क्लासिफिकेसन र नोमेन्क्लेचरतिर लाग्छौँ है त. अब नेक्स्ट छ क्लासिफिकेसन र नोमेन्क्लेचर. अब मेन अब यो फोकस गर्नुपर्ने कुरा यो हजुरहरूलाई जेनरली नोमेन्क्लेचर र यसमा हामीलाई चाहिने भनेको क्लासिफिकेसन र आइसोमेरिजम है. यो टपिकमा चाहिँ टु मार्क्स चाहिँ धेरै धेरै इम्पोर्टेन्ट कुराहरू. अब हामी क्लासिफिकेसन गर्दा होइन, अब मेन क्लासिफिकेसन र नोमेन्क्लेचर, क्लासिफिकेसनभित्रै नोमेन्क्लेचर भन्नाले त्यसको नेमिङतिर लाग्छु होइन. क्लासिफिकेसनभित्रै डाइरेक्ट म क्लासिफिकेसन र नोमेन्क्लेचर लेख्दै यो टपिकमा. अब हामी यसमा के हेर्छौँ त भन्दा, अब अन द बेसिस अफ हामीले कसरी यसलाई क्लासिफाई गर्छौँ भन्दा, एउटा सिम्पल अर सिमेट्रिकल इथर भन्छ होइन. जेनरली हामीले सिमेट्रिकल र अनसिमेट्रिकल इथर वर्ड युज गरिन्छ होइन. इक्जाममा सोध्ने त्यसरी छ, त्यसरी सोध्छ अनसिमेट्रिकल इथर सिमेट्रिकल इथर बना भनेर सोध्छ क्या इक्जाममा. क्वेसन कसरी सोध्छ म त्यो हेरेर तपाईँहरूलाई भनिदिन्छु कस्तो टाइपमा सोध्छ भनेर है. अब यो त भइहाल्यो. अब नेक्स्ट छ अर्को अनसिमेट्रिकल अथवा मिक्स टाइपको. अब यो मिक्स अनसिमेट्रिकल र सिमेट्रिकल कस्तो हो भन्ने कुरा हजुरलाई क्वेसन आउनसक्छ दिमागमा है, कन्फ्युजन हुनसक्छ. अब कस्तो ग्रुपलाई भन्छन् भन्ने कुरा. अब हामी फर्स्टमा सिम्पल अर अनसम्म सिमेट्रिकल इथर मात्रै लेख्दै मैले. अब यो भनेको चाहिँ के हो भन्दा, दुइटा अल्काइल ग्रुप होइन, दुइटै अल्काइल ग्रुप तर सेम के, टु अल्काइल ग्रुप्स अन दि इदर साइड अफ द अक्सिजन एटम, जुन सेम हुन्छ भन्नु खोजेको कि टु अल्काइल ग्रुप्स अन द इदर साइड अफ कुनै पनि साइडमा, जस्तै एउटै भन्नु खोजेको आरओआर हुने भनेको सिमेट्रिकल इथर हो, आरओआर ड्यास हुने चाहिँ अनसिमेट्रिकल इथर भयो. अब डिफ्रेन्स के हो त, या आर भन्ने चाहिँ अब जस्तै अब मानव कुनै पनि जस्तै सिएच थ्री ग्रुप भयो होइन, सिएच थ्री ओ सिएच थ्री भएको अथवा सी टु एच फाइभ ओ सी टु एच फाइभ भन्नाले यो सिएच थ्री सिएच टु ओ सिएच टु सिएच थ्री एउटै हो नि त होइन, त्यो भनेको सिमेट्रिकल इथरमा पर्छ. अब मिक्स्ड अर अनसिमेट्रिकल इथर भनेको चाहिँ कस्तो भन्दा चाहिँ डिफ्रेन्ट क्या. अब सिकि सिएच थ्री ओ सिएच टु सिएच थ्री यो त फरक भयो नि त होइन, यो आर इज नट इक्वल्स टु आर ड्यास बुझ्नुभयो होला. अब है यो आर हो भने यो आर ड्यास हो क्या, यो त बराबर छैन नि त, यो सेम छैन नि त होइन, बराबर भनेर सेम छैन भन्नु खोजेको. सो बुझ्नुभयो होला तपाईँहरूले होइन. सो यति नै हो है, म सायद ल्याङ्ग्वेज लेखिरहनु पर्दैन होला, त्यो पनि म लेखिदिन्छु. टु अल्काइल ग्रुप्स अन द इदर साइड अफ अक्सिजन एटम आर सेम है. अब नेमिङतिर लागौँ है डाइरेक्ट, अब नेमिङतिर लागौँ. सिएच थ्री ओ सिएच थ्री सेम छ नि त, आरआर एउटै छ होइन, त्यसै गरी अब सिएच थ्री सिएच टु ओ सिएच टु सिएच थ्री एउटै त हो नि होइन, यो बोन्ड देखाइरहनु पर्दैन है, एउटै हो सिएच थ्री, देखाइ पनि हुन्छ नदेखाइ पनि हुन्छ होइन. अब नेमिङ गर्नु पऱ्यो. अब हामीले जेनरली नेमिङ गर्दा सिमेट्रिकलबाट अब हाम्रो नेमिङ आइपेक नेमिङ सिस्टममा के छ, यसलाई अल्क अक्सी अल्केन लेख्ने चलन छ है. अब अल्क अक्सी चाहिँ हामीले होइन जेनरली सर्टर कार्बन चेनलाई हेरिन्छ, सर्ट कार्बन चेन होइन, अनि अल्केन चाहिँ लङ्गर कार्बन चेनको हेरिन्छ. जस्तो लास्टमा हामी जस्तै मिथेन इथेन होइन प्रोपेन लेख्ने साइड भनेको चाहिँ हामीले लङ के लामो वाला कार्बन चेन हेर्नु पऱ्यो भने अल्क अक्सी भन्छ. अगाडि मिथ अक्सी इथ अक्सी आउनेहरू ग्रुप हुन्छ नि, तिनीहरूको चाहिँ हामीले सर्टर कार्बन चेन हेर्नुपर्ने हुन्छ है, चाहिँ लङ्गर लङ कार्बन चेन हेर्नुपर्ने हुन्छ. अब सिमेट्रिकलबाट त अलिक बुझाउन गाह्रो छ किनभने अब यसमा सेम युज हुन्छ होइन, जस्तै सिएचथी सिएचथी हुन्छ, अब लङ्गर कार्बन चेन पनि छैन सर्टर कार्बन चेन पनि छैन. अब एक साइडबाट हेर्नु मिथ अक्सी मिथेन हो यसको नेम है, कसरी लेख्ने त मिथ अक्सी मिथेन, यसमा सर्टर कार्बन चेन र लङ्गर कार्बन चेनको सरोकार नै हुँदैन. अब यो साइडबाट अब सिएचथी सिएच टू ओ सिएच टू सिएच थ्री अब यसमा हेरौँ है. अब यसमा हेर्दा पनि अब सिएच टू सिएचथी सिएच टू यसमा पनि हुन्छ होइन, यसमा पनि सिएच टू सिएच टू छ अथवा सी टू सिएच टू सिएच थ्री छ होइन. दुवै साइडमा हेर्दा इक्वल नम्बर अफ कार्बन र हाइड्रोजन प्रेजेन्ट छ. सो हामीले यसमा त डिफर भएन. अब एक साइडबाट हेर्ने भयो इथ अक्सी बनिरहेछ, इथ भन्ने दुइटा कार्बन इथ अक्सी भयो, अर्को इथेन भन्यो होइन. अब हामी हेर्छौँ अनसिमेट्रिकल इथरबाट, त्यहाँबाट हामीले बल्ल नेमिङ कसरी गर्ने भन्ने कुरा हुन्छ. जेनरली अनसिमेट्रिकलको नै सोधिरहेको हुन्छ इक्जाम्समा. सो हेरौँ है त. अब यो मिथोक्सी मिथेनलाई अर्को नाम के हुन्छ यसको, डाइमिथाइल इथर होइन.
कमन नेम यसको, अनि यो इथोक्सिथेनको कमन नेम चाहिँ डाइइथाइल इथर। यो चाहिँ हामी विलियमसन सिन्थेसिसमा हेर्छौँ होइन, विलियमसन इथर सिन्थेसिसमा हेर्छौँ यो डाइमिथेन इथर बनाएको। सिम्पल छ, यस जसरी पनि बनाउन सकिन्छ इथर बनाउने, त्यसले चाहिँ बहुत सिमेट्रिकल एन्ड अनसिमेट्रिकल इथर बनाउँछ, त्यो चाहिँ हामीले हेर्छौँ केमिकल प्रोपर्टिज है त। अहिले जस्ट बेसिकली हामी खालि नोमेनक्लेचर र क्लासिफिकेसन इन्ट्रोडक्सन र आइसोमेरिज्म हेरिरहेको छौँ होइन। अब चाहिँ मैले अघि पनि भने अनसिमेट्रिकल हेरेर लाएको छौँ भनेर, अब अनसिमेट्रिकलतिर लाएको भयो त। अब अनसिमेट्रिकल इथर लाई कसरी लेख्ने यता, अब अनसिमेट्रिकल भनेको कस्तो भन्दा चाहिँ होइन, टु अल्कल ग्रुप्स होइन अन द इदर साइड अफ अक्सिजन एटम आर डिफ्रेन्ट। फरक के भयो त, त्यो अघि मैले भने नि होइन, सेम हो, टु अल्काइल ग्रुप्स त हुन्छ होइन, दुइटा अल्काइल ग्रुप त प्रेजेन्ट हुन्छ, दुइटै साइडमा हुन्छ, त्यो जस्तो यो अक्सिजन एटम पनि दुवै साइडमा हुन्छ। तर के फरक भयो त, एउटा आर भने अर्को आरएनएस भन्नु चाहिँ के डिफ्रेन्ट हुन्छ, एक अर्कासँग डिफ्रेन्ट हुन्छ है, अक्सिजन एटम आर डिफ्रेन्ट। डिफ्रेन्ट भएपछि अब कस्तो हुने भयो त, इक्जाम्पल है त लिउँ है त, CH3O CH2 CH3 एउटा इक्जाम्पल। अब अर्को नेक्स्ट इक्जाम्पल कसरी दिन्छु, CH3 CH2 CH2 हो CH3 है। त्यस्तै गरी अर्को इक्जाम्पल के हुनसक्छ, CH3 CH आइसो वाला ग्रुपमा CH3O CH3 होइन। त्यस्तै गरी अर्को इक्जाम्पल के लिन सकिन्छ, अब जस्तै एराइल ग्रुपहरूमा हेरौँ है, बेन्जिन रिङमा ओ सिएसथ्री है, त्यस्तै गरी ओ सिएच2 बेन्जिन रिङमा ओ सिएच2 सिएच3। अब नेमिङ कसरी गर्ने त है, अब नेमिङतिर लाग्नु पऱ्यो, यता क्लासिफाई गरिहाल्यो भने यो अनसिमेट्रिकल इथरको इक्जाम्पल छ त, अब नेमिङ कसरी गर्ने। अब हामीले अघि नै हेरिसक्यौँ अल्क अक्सी अल्केन है, माथि आएर फेरि पनि यो अल्क अक्सी अल्केन है आइपेक नेमिङ सिस्टममा। अब अल्क अक्सी ग्रुप भने चाहिँ हामी सर्टर कार्बन चेन हेर्नु पऱ्यो। अब यो CH3O CH2 CH3मा हेर्दा सर्टर कार्बन चेन CH3 मात्र छ, एउटा मात्र छ सो एउटा सर्टर कार्बन चेन होइन। लङ्गर कार्बन चेन हेर्ने भने CH2 CH3 ग्रुप छ, लङ्गर कार्बन चेन CH2 CH3 भन्छ, अभियसली यता के हुने भयो त, इथेन हुने भयो होइन, अगाडि के हुने भयो त, मिथ अक्सी, एउटा मात्र कार्बन भएकोले मिथ अक्सी इथेन भयो होइन। त्यस्तै गरी अब यो अर्को हेरौँ, अर्को इक्जाम्पल यो CH3 CH2 CH2 ओ CH3मा, यसमा पनि हेर्दा सर्टर कार्बन चेन CH3 एउटा मात्र प्रेजेन्ट छ, लङ्गर कार्बन चेन हेर्दा चेन हेर्दा CH3 CH2 CH2 छ। अब हेर्दा के भयो त, अगाडि मिथ अक्सी त आउने नै भयो होइन। त्यसै गरी अब CH3 CH2 CH2 भने तिनवटा कार्बन प्रेजेन्ट छ, सो यो के हुने भयो, प्रोप एन होइन, प्राइमरी सर्भिक्स एन लाग्ने भयो त्यहाँ, सो यसको नाम के हुन्छ, मिथ अक्सी प्रोपेन। अब त्यस्तै गरी अब यो यति हेर्दा हामी मैले अरू च्याप्टर्सहरूमा पनि भनिसकेँ, CH3 CH CH3 ग्रुप आयो भने के हुन्छ त, आइसो ग्रुप होइन। अब यसको नाम के हुनुभयो त, आइसो, तिनवटा कार्बन छ प्रोपाइल इथर, ओ CH3 ग्रुप भन्छ इथर भयो होइन, यो त यसको कमन नेम भयो। अब आइपेक नेमिङ सिस्टम हेर्दा लङ्गेस्ट कार्बन चेन के छ त, यो तिनवटा छ, CH3 CH CH3 छ लङ्गेस्ट कार्बन चेन होइन। हामी यसरी हेर्दा लङ्गेस्ट कार्बन चेन भयो होइन, सर्टर कार्बन चेन यो भयो CH3 हो, सो यसको नाम के हुने भयो, मिथ अक्सी प्रोपेन यसको नाम पनि। तर के हो त, वान पोजिसनमा छ, टु पोजिसनमा, किनभने 1 2 3 होइन, टु पोजिसनमा के छ त, इथर छ नि त, सो यसको नाम के हुने भयो, टु मिथ अक्सी इथर, मिथ अक्सी प्रोपेन होइन। त्यस्तै गरी अब यहाँ पनि मैले लेख्दा अब 1 2 3 यसरी हुन्छ नि त नेमिङ गर्दा होइन, सो वान पोजिसनमा मिथ अक्सी ग्रुप आएको छ भनेर, अर्को इथर ग्रुप आएकोले गर्दा वान मिथ अक्सी प्रोपेन हुन्छ है। सो यो 1 र 2 चाहिँ लेख्न नछुटाउनु छ होला, यो इम्पोर्टेन्ट छ, मैले मेन्सन गरेन छु अघि नै, वान मिथ अक्सी प्रोपेनमा। सो यसरी हामीले नेमिङ गर्न सक्छौँ। अब यो बेन्जिनिङमा ओ CH3 ग्रुप आयो होइन, अब यो इथर हो थाहा छ, एरोमेटिक इथर हो, सो यसको नेम के हुने भयो, मिथ अक्सी बेन्जिन होइन।
जसलाई के पनि भनिन्छ एनिसोल, जसको कमन नेम एनिसोल है। त्यस्तै गरी अब यो ओसिएस टु सिएस टी भन्छ के भयो, दुइटा कार्बन आइटम छ, जो के भन्नुभयो इथ अक्सी बेन्जिन होइन, त्यसलाई के भनिन्छ त यसको कमन नेम के छ त फेनेटोल है, यति जानिरहनु जरुरी छ। सो हाम्रो के कम्प्य यति के बुझ्यौँ त, इन्ट्रोडक्सन भइहाल्यो। अब हामी नोमेनक्लेचर र क्लासिफिकेसनतिर लाग्दा दुई किसिमले क्लासिफाई हुँदो रहेछ, सिमेट्रिकल इथर र अनसिमेट्रिकल इथरमा। र अनसिमेट्रिकल इथर भने के बुझ्नु भन्दा आरओआर ग्रुप भन्नाले आर भने अल्काइल ग्रुप सेम हुने, आरओआर ड्यास भनेको अनसिमेट्रिकल ग्रुप, जसको के भयो त अनसिमेट्रिकल भन्ने बित्तिकै के बुझ्नु पऱ्यो, ठ्याक्कको सिमेट्रिकलको अपोजिट डिफ्रेन्ट ग्रुप अल्काइल ग्रुप प्रेजेन्ट हुने इथरहरू आरओआर ड्यास बुझ्नुहोस् है त। सायद नेम त बुझ्नुभयो होला, अल्क अक्सी अल्किन लेख्नुपर्ने होइन, अल्क अक्सी ग्रुप लेख्दा चाहिँ हामीले के चाहिँ याद गर्नु पऱ्यो, सर्टर कार्बन चेन, अल्किन ग्रुपलाई लेख्नु पर्दा लङ्गर कार्बन चेन होइन। मैले जुन मैले यो कुरा भने नि, यो कुरा याद गर्नुहोस् तपाईँहरूले है, नर्मली नेमिङ गर्दा लङ्गर कार्बन चेन सर्टर कार्बन चेन लेख्न सक्नुहुन्छ। अब जस्तै कि अब नम्बरिङ गर्दा जेनरली यो इथरदेखि स्टार्ट हुने है, इथरदेखि स्टार्ट हुने नै ओ ग्रुपबाट स्टार्ट हुनेबाट हुन्छ भने होइन कि, जस्तै कि अब जस्तै कि हेर्नु पर्यो तपाईँहरूले त्यो वान, जस्तै यो मिथ अक्सी प्रोपेनको किसमा हेरौँ न, वान मिथ अक्सी प्रोपेनको किसमा हेरौँ। अब नम्बरिङ गर्दा त वान टू थ्री यसरी त गर्न मिलेन नि त, किनभने थ्री मिथ अक्सी प्रोपेन त लेख्नु परेन, सकेसम्म हामीले लेसर नम्बर अफ भन्नाले एसेन्डिङ अर्डरबाट जान्छौँ कि, सानोबाट ठुलो जाने हो क्या, हामी ठुलोबाट सानो चाहिँ हेर्दैनौँ। सो नम्बरिङ गर्दा कसरी गर्नु पऱ्यो, यताबाट राइट टु लेफ्ट गर्नु पऱ्यो, वान टू थ्री भयो होइन। त्यस्तै गरी अब आइसोप्रोपाइल इथरको केसमा, टु मिथाइल प्रोपेनको केसमा यहाँ हेर्नुहोस्, यहाँ हेर्दा अब सिएच थ्री ग्रुप भयो होइन, हामीले जसरी नेमिङ गर्दा पनि अब यहाँ वान टू थ्री गरे पनि आखिरमा जे गरे पनि यो हाम्रो इथर ग्रुप टू पोजिसनमा आएको छ, यसमा चाहिँ केही खासै हामीलाई त्यो प्रब्लम भएन होइन, जसरी हामी नम्बरिङ गर्दा पनि भयो है। सो जे होस् ख्याल गर्नु पऱ्यो तपाईँले नम्बरिङ गर्दा, जसरी हुन्छ एसेन्डिङ नम्बरबाट गर्नु पऱ्यो क्या, सानोबाट ठुलो गर्नु पऱ्यो क्या, ठुलोबाट सानो होइन है। अनि यो अब बेन्जिन यो एरोमेटिक इथरहरू पनि तपाईँको अनसिमेट्रिकल इथरभित्र पर्छन् है। सो अब हामी केतिर लाग्छौँ भन्दा आइसोमेरिजम, एक्जाममा सोध्ने दुई मार्क्सको लागि है। अब आइसोमेरिजम इन इथर हामी चाहिँ लगभग चारवटा इक्जाम्पल हेर्नेछौँ होइन, चारवटा टाइपको आइसोमेरिजम हेर्नेछौँ इक्जाममा सोध्ने भएर टाइपको चारवटा हेर्छौँ। आइसोमेरिजम इन इथर भनेको होइन, इथर आर द फङ्सनल आइसोमर्स अफ अल्कोहल होइन, अल्कोहल र इथरको फङ्सनल आइसोमर्स हुन्छ क्या। अब कसरी हुन्छ अब यहाँ हेर्नुहोस् है त, जस्तै कि अनि यसले मेटामेरिजम पनि सो गर्छ होइन, मेटामेरिजम कस्तो भन्दा चाहिँ जस्तै कि अनसिमेट्रिकल इथरमा हेरौँ होइन, जस्तै होइन कस्तो भन्दा चाहिँ यो आर र यो आर एक अर्कासँग डिफर गरिरहेछ नि त होइन, सो यिनीहरू चाहिँ मेटामर्स हुन् क्या, यिनीहरूले मेटामेरिजम सो गर्ने हो क्या, मेटामर्स हुनेले मेटामेरिजम सो गर्छ। अब कसरी गर्छ त्यो हाम्रो इक्जाम्पलबाटै हेर्दैछौँ है, अब इक्जाम्पलबाट जान्छौँ। इक्जाम्पल सब टु मार्क्सको लागि इम्पोर्टेन्ट इक्जाम्पल है, मैले जति चारवटा इक्जाम्पल गर्नु छ सब इक्जाममा सोधेको छ है। अब सी टु एच सिक्स ओबाट हेरौँ, अब अल्कोहल र इथर कसरी बनाउँछ है त, अब यहाँ हेरौँ है त, अल्कोहल ग्रुप यता इथर, सो द आइसोमर्स अफ सो द आइसोमेरिजम अफ इथर भनेर सोध्न सक्छ होइन। अब कसरी लेख्न सकिन्छ भन्दा अब सिसी, अब अल्कोहल ग्रुप भनेदेखि त ओएच ग्रुप होइन, तिनवटा हाइड्रोजन छ, एउटा युज भइसक्यो, पाँचवटा छ, टोटल चारवटा युज भयो, अब दुइटा मात्र बाँकी हुनुहोस् यसको के भन्दा सिएचटी सिएच टू ओएच। त्यस्तै गरी अब इथर ग्रुप भन्छ ओ बिचमा आउनु पऱ्यो होइन, ओ त युज भइहाल्यो, अब के भयो त्यता साइड साइडमा सिएच थ्री सिएच थ्री है। सो यसको नेमिङ अघि नै भन्छ कि यसको नाम के भन्नु भयो, मिथ अक्सी मिथेन होइन। त्यस्तै गरी अब अल्कोहल ग्रुपको दुइटा कार्बन आइटम छ, इथानोल इथेन आउनु भयो, अनि फङ्सन ओएच छ, त्यसरी ओल लाग्छ होइन, आइपेक्ट मिसिनमा ओ, यो त सिम्पल भयो सिटिएच सो है। त्यस्तै गरी अब हामी नेक्स्ट इक्जाम्पल हेर्छौँ, अब सी थ्री एच एट ओ, अब यसको कसरी गर्ने त भन्ने कुरा होइन। अब जेनरली यसमा अल्कोहल्स दुइटा अल्कोहल्स बन्छ होइन, दुइटा आइसोमर्स अफ अल्कोहल बन्छ र एउटा मात्रै इथर बन्छ है यसबाट। फर्स्टमा त इथरै बनाऊँ, इथरको कुरा गरिरहेछौँ, इथर बनाएपछि अब के पर्दा सी एक साइडमा सी, अब एक साइडमा दुई साइडमा सी होइन, सिएच टू सिएच थ्री सिएच थ्री, टोटल कतिवटा आठवटा छ, एक दुई तिन चार पाँच छ सात आठ, यसरी बनाउने है।
त्यस्तै गरेर अल्कोहलहरू चाहिँ ओएच ग्रुप होइन, अनि टोटल नम्बर कार्बन कति छ, एक दुई तिन, सो सिएच थ्री सिएच टू सिएच टू, त्यो आफै गर्नुहोस् क्या, बुझिन्छ क्या, प्र्याक्टिस गर्नुपर्छ होइन, त्यसरी मजाले गर्न सकिन्छ। सो के भयो, प्रोपान होल, प्रोपान वान होल। त्यस्तै गरी यसको अर्को आइसोमर्स कस्तो बन्न सक्छ त, सिएच थ्री सिएच सिएच थ्री ओएच यता। सो टोटल नम्बर अफ कार्बोनेट हाइड्रोजन कति भयो, आठवटा छ, तिनवटा तिनवटा छवटा भयो, सात आठ है, अनि टोटल नम्बर अफ कार्बोनेट पनि तिनवटा छ। त्यसरी हामीले अर्को आइसोमर्स बनायौँ अल्कोहल होइन, सो यसको नाम के हुनुभयो, प्रोपेन टू ओल है। अब नेक्स्ट, अब यसको आइसोमर्स यति बन्यो, सो टोटल आइसोमर्स तिनवटा बन्यो होइन, अब इक्जाममा सोध्न सक्छ यसरी। अब नेक्स्ट टाइपको कस्तो सोध्न सक्छ, अब सरी यसको नेमिङ गर्न विषय चाहिँ सिएच थ्री हो, सिएच टू सिएच थ्री भयो। अब सर्टर कार्बन चाहिँ सिएच थ्री एउटा मात्र छ, सो अगाडि के भन्नुभयो, विथ अक्सी उता दुइटा कार्बन एटम छ, सो के भन्नुभयो, इथेन है, सो विथ अक्सी इथेन भन्नुभयो। त्यस्तै गरी अब इक्जाममा यस्तो सोध्न सक्छ होइन, एक सोधेको पनि छ सिफर एस्टेन हो, सिफर एस्टेन हो भने चाहिँ है, इथर्स चाहिँबाट चाहिँ कतिवटा बन्छ भन्दा दुइटा इथर्स बन्छ, ए सरी तिनवटा इथर्स बन्छ होइन। सो द आइसोमर्स अफ इथर भन्ने सोध्न सक्छ एक्जाममा होइन, सो आइसोमर्स अफ इथर मात्रै बनाउँछु म पहिला। अब कस्तो हुने भयो भन्दा, पहिला ओ ग्रुप त यसरी राखिदिइहालौँ होइन, एउटा एउटा सिएच थ्री मात्र राखेर हेरौँ होइन, बाँकीको तिनवटा तिनवटा चाहिँ यता राखेर हेरौँ होइन, वान टू थ्री सिएच थ्री सिएच टू सिएच टू है, टोटल नम्बर अफ दसवटा छ, तिन चार पाँच छ सात आठ नौ दस है, सो दसवटा युज भयो। त्यसको नेमिङ कसरी गर्ने, मिथ अक्सी वान मिथ अक्सी प्रोपेन, फेरि पनि बेसिकली देखाउँछु, अब चाहिँ लङ्गर कार्बन चाहिँ यो भयो, सर्टर कार्बन चाहिँ यो होइन, सो नम्बरिङ गर्दा वान टू थ्री है। त्यसै गरी अब अर्को इक्जाम्पल म लिन्छु, सिएच थ्री सिएच टू इथर चाहिहाल्यो, अनि यता पनि दुइटा सिएच टू सिएच थ्री है, यसमा त इक्वल नम्बर छ होइन, इक्वल नम्बर कार्बन छ बोथ साइडमा, सो इथ अक्सी इथेन, यो सिमेट्रिकल इथर भयो, सरी इथ अक्सी इथेन प्रोपेन भएको छ, इथ अक्सी इथेन भयो होइन। सो यो दुइटा के भयो त, यो दुइटा एकअर्काको लाइक फर इक्जाम्पल चेन आइसोमर्स जस्तो भयो होइन। अब पोजिसनल आइसोमर्स हो देखाउने हो भने अब कस्तो हुन्छ त भन्दा, अब सिएच थ्री सिएच होइन, अनि सिएच थ्री लेखिदिउँ यता आइसो टाइपको बनाउनु खोजेँ मैले होइन, अनि यता ओ सिएच थ्री है। अब एउटा यस्तो टाइपको बन्यो, किनभने अब तपाईँहरूलाई गाह्रो भयो भने म फेरि यसरी यसरी कसरी गर्ने भन्ने कुरा आयो नि त होइन। एउटा त ओसिएच थ्री बनाइहाल्नु छ होइन एक साइडमा, अब टोटल नम्बर कार्बन कसरी बनाउन सकियो त, पोजिसन चेन्ज गरेर एक दुई तिन यसरी पोजिसन चेन्ज गराउन सकियो है, पोजिसन आइसोमर्स। अब यो र यो बिचको मलाई पोजिसन आइसोमर्स कसरी हुन्छ भन्ने कुरा देख्नु लाग्यो है। अब सिएच थ्री होइन, अहिले यसको नि सिएच थ्री नै हुने भयो, टोटल छवटा सात आठ नौ भइहाल्यो, अब एउटा हाइड्रोजन चाहियो होइन, एक दुई तिनवटा को एउटा दुईवटा तिनवटा, फेरि लेखिदिन्छु एउटा दुइटा तिनवटा भयो, चारवटा चाहिन्छ होइन कोभ्यालेन्ट बोन्ड पुरा गर्न कार्बन आइटमलाई, सो एउटा हाइड्रोजन थप्यो भने चारवटा कोभ्यालेन्ट बोन्ड बन्यो। सो अब यसको नेमिङ कसरी गर्ने त भन्ने कुरा आयो होइन, अब यसको नेमिङ गर्दा वान टू थ्री, सो यसको के हुनुभयो त, टु मेथ अक्सी प्रोपेन। अब यो पोजिसन आइसोमर्स कसरी भयो भने बुझ्नुभयो होला नि होइन, एउटै नेमिङ छ तर के भयो त, खास खालि पोजिसन चेन्ज भयो क्या, वान पोजिसनमा थियो अघिसम्म इथर होइन, अहिले टु पोजिसनमा इथर आएर चाहिँ पोजिसन आइसोमर्स भयो, यो दुइटा पोजिसन आइसोमर्सको के हुनुभयो त्यो चेन आइसोमर, यो चेन आइसोमर किन हुने भयो त भन्दाखेरि, यसमा त अब हाम्रो यो आइपेक नेमै चेन्ज छ नि त होइन, सो यसरी हामी डिफर गर्न सक्छौँ क्या, चेन आइसोमर्स के हो र पोजिसन आइसोमर्स के हो, अनि यो दुइटा बेस होइन, यो दुइटालाई चाहिँ हामीले के भन्न सक्छौँ त, मेटामर्स भन्न सक्छौँ यो दुइटालाई, अघि मैले भनेको थिएँ नि मेटामेरिजम देखाउँछ भनेको, मेटामर्स किन भन्न सकिन्छ भन्दाखेरि अल्काइल ग्रुप्सहरू डिफ्रेन्ट छ
यहाँ सिएचथ्री अब वान मिथोक्सी पिपलमा हेर्दा सिएचथ्री सिएच टू ओसिएचथ्री छ भने इथोक्सी इथेनमा हेर्दा दुवै साइडमा इक्वल नम्बर अफ छ इक्वल नम्बर अफ अर्गानिक छ सिएचथ्री सिएच टू ओ सिएच टू सिएच थ्री तर वान मिथोक्सी प्रोग्राममा हेर्दा एक साइडमा तिनवटा नम्बर अफ कार्बन आइटम प्रेजेन्ट छ भने अर्को साइडमा एउटा मात्र छ होइन अनइक्वल नम्बर छ अनसिमेट्रिकल छ सो दे आर क्यान बी कॉल्ड मेटामर्स एन्ड देस हो मेटामेरिजम है अब हामीले अझ एउटा इक्जाम्पल लिन सक्छौँ जस्तै अब यही सिफर एसटेन ओको हामीले अल्कोहल बनाउनु पर्यो अरे होइन अब अल्कोहल बनाउनु पर्दा कस्तो कस्तो हुने भयो त अब ओएच ग्रुप ओएच अब टोटल नम्बर कार्बन कति भयो सी चारवटा है सिएच थ्री सिएच टू सिएच टू सिएच टू टोटल छवटा दुई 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 छ तिन नौ एक यसको नाम के हुने भयो ब्युटेन वान ओल होइन यस्तै गरी अब अर्को के हुने भयो त सेम यसरी सिएच थ्री सिएच टू होइन सिएच थ्री सिएच टू यस्तो गरौँ न त सिएच थ्री सिएच थ्री ओएच टोटल नम्बर अफ कार्बन यसरी सरी त्यो मिस्टेक भयो यता टोटल नम्बर कार्बन चारवटा छ होइन चारवटा बोन्ड बिचको कार्बनले बनाइसकेको छ है सो यसको नेम टर्सियरी अल्कोहल बनायो होइन अब यसको नाम नेमिङ कसरी गर्ने कि हामीले यो नम्बर कार्बन चेन पनि लिन मिल्छ कि हामीले यसरी यो तिनवटा पनि लिन मिल्छ है जसरी पनि लिन मिल्छ यसरी रफ देखियो म यसरी अलिकति सफा गरिदिँदाखेरि गरिदिन्छु जस्तै अब होइन सिएस थ्री अब यो भयो कि हामीले यसरी सिधा यो एउटा लिन मिल्छ कि हामीले यो तिनवटा लिन मिल्छ अब म यसरी यो सिधावाला लिएँ एक दुई तिन यसको नाम के हुने भयो टु मिथाइल प्रोपेन टु ओल है अब यसरी हामीले गर्न सक्छौँ आइसोमर्स निकाल्न सक्छौँ होइन अब यहाँबाट चाहिँ अब हाम्रो तिनवटा चाहिँ इथर्स बन्यो अनि दुईवटा चाहिँ अल्कोहल्सहरू बन्यो अनि जस तपाईँहरूलाई एक्जाममा चाहिँ कसरी सोधिदिन्छ भन्दा जेनरली सोध्ने भनेको तपाईँहरूलाई अब राइट द पोसिबल आइसोमर्स होइन पोसिबल अनसिमेट्रिकल इथर्स अफ सी फोर एच टेन ओ होइन एन्ड देयर आइपेक नेम्स त्यसरी सोध्न सक्छ अब इथर्सको च्याप्टरबाट इथरको सोध्न सक्छ होइन राइट द पोसिबल आइसोमर्स भनेर सोध्न सक्छ होइन त्यस्तै हो अब यस्तै टाइपको इक्जाम्पलहरू हो होइन हजुरले प्र्याक्टिस गर्नुहोस् इक्जाममा सोध्न सक्ने जस्तै कस्तो पनि सोध्न सक्छ भन्दा अब यो आइसोमेरिक अल्कोहल होइन आइसोमेरिक इथर सरी राइट डाउन द आइसोमेरिक इथर अब आइसोप्रोपाइल अल्कोहल अब आइसोप्रोपाइल अल्कोहल भने कस्तो होला अब यस्तो यो सी थ्री एच टूको इक्जाम्पल हेर्नुहोस् होइन आइसोप्रोपाइल अल्कोहल यस्तोलाई भन्छ प्रोपेन टूलाई यस्तो सिएच थ्री सिएच सिएच थ्री आउने ग्रुप होइन यिनीहरूलाई आइसो ग्रुप भनिन्छ अब यो आइसोप्रोपाइल अल्कोहलमा खालि ओएच थपेर आइसोप्रोपाइल अल्कोहल भयो होइन अब यसको हामीहरूलाई आइसोमेरिक इथर बना भन्यो होइन अब आइसोमेरिक इथर बना भनेपछि यो बन्यो होइन त्यस्तै हो अब यस्तै होस् हजुरहरूले प्र्याक्टिस गर्नुहोस् होइन यसरी गर्नुहोस् अल्कोहलबाट बनाउनु सिक्नुहोस् अल्कोहल पनि बनाउनुहोस् अनि बल्ल थाहा हुन्छ क्या कसरी बनाउने भनेर आइसोमेरिजम भनेको सिक्ने यसरी हो प्र्याक्टिस गरेर है अब नेक्स्ट इक्जाम्पल हजुरहरूलाई म अब जस्तै सी फाइभ एच टेन यसरी एच टुवेल्भ ओको पनि सोधेको रहेछ इक्जाममा अब यो पनि हेरौँ फोर्थ इक्जाम्पलमा होइन अब इक्जाममा कसरी क्वेसन सोधेको छ त हेरौँ है त सी फाइभ एच टुवेल्भ ओको अब के भनेर सोधेको छ भन्दाखेरि हजुरहरूले हेर्न सक्नुहुन्छ टु थाउजन्ड सिक्सटी वानको क्वेसन नम्बर टूमा सोधेको रहेछ होइन राइट आइप्याक नेम्स अफ इथर्स रिप्रेजेन्टेड बाई द मलिकुलर फर्ममा सी फाइभ एच टुवेल्भ ओ सो म यसबाट बन्ने पोसिबल इथर्सहरू मात्र बनाउँछु होइन तपाईँहरूलाई अल्कोहल पनि बना इथर पनि बना हुँदैन क्या जे होस् त्यहाँबाट बन्ने इथरहरू अथवा अनसिमेट्रिकल इथरहरू बना जेनरली सोध्ने भएकोले गर्दा फर्स्टमा मैले तपाईँहरूलाई नोमेनक्लेचर र क्लासिफिकेसन पढाउनुको कारण त्यो थियो किनभने तपाईँहरू नेमिङमा मिस्टेक गर्न सक्नु हुने चान्सेस बढी हुन्छ होइन सो त्यो मेन कुरा यति यति ख्याल गर्नु पऱ्यो नोमेनक्लेचर अनसिमेट्रिकल इथर सिमेट्रिकल इथरको डिफ्रेन्सको त्यो इक्जाम्पल्सहरू छन् जुन मैले अघि गरेको त्यो इक्जाम्पल्सहरू तपाईँले प्र्याक्टिस गर्नुहुन्छ होइन त्यसपछि त्यो आइसोमेरिजम भन्ने कुरा के ठुलो कुरा होइन खालि अब यो प्र्याक्टिस गर्नु पऱ्यो आइसोमेरिजम प्र्याक्टिस गर्नु पऱ्यो होइन
कार्बन कार्बन आइटम कसरी राखेर हुन्छ एडजस्ट गरेर हुन्छ. अब हेर्नुहोस् अब पाँचवटा दिएको छ हामीले होइन, पाँचवटा दिएको छ. फर्स्टमा त अब इथर नै बनाइहाल्छ डाइभेलेन्ट, अक्सिजन त चाहियो चाहियो. अब फर्स्टमा चाहिँ एक साइड कार्बन आइटम हालेर हेरौँ अनि बाँकी चाहिँ एक दुई तिन चारवटा राखेर हेरौँ होइन. अब हामीलाई टोटल बाह्रवटा दिएछ. अब यो कार्बन आइटमले एउटा बोन्ड त अक्सिजनसँग बनाएको छ, तिनवटा त चाहियो होइन. त्यसै गरी यो कार्बन आइटमले एउटा बोन्ड यो अक्सिजनसँग बनाएको छैन, अर्को बोन्ड यो कार्बनसँग बनाएको छ. त्यस्तै गरी यो कार्बनले एउटा बोन्ड यो कार्बनसँग बनाएको छ भने यसले अर्को बोन्ड यो कार्बनसँग बनाएको छ होइन. यो कार्बनले फेरि एउटा बोन्ड यो कार्बनसँग बनाएको छैन, अर्को बोन्ड चाहियो भनेपछि हरेक यो दुई यो पिछे पिछेको कार्बनले दुईवटा दुईवटा हाइड्रोजन चाहियो होइन. दुईवटा दुईवटा हाइड्रोजन चाहियो. अब यो कार्बनले त एउटा मात्रै बोन्ड बनाएको छ अर्को कार्बनसँग, सो टोटल एउटा तिनवटा चाहियो. अब हेर्नुहोस् टोटल कति रह्यो, भयो तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र. सो यसरी नै हो क्या आइसोमेरिजम गर्ने, खासै गाह्रो छैन है. अब अल्कोक्सी अल्केन सर्टर कार्बन चाहिँ हिँड्नै पऱ्यो, यो मिथ अक्सी भइहाल्यो अगाडिको. बाँकीको कतिवटा छ टोटल नम्बर कार्बन चारवटा छ. सो के हेर्ने भयो मिथ अक्सी ब्युटेन. सो यो वान पोजिसनमा भएकोले गर्दा वान मिथ अक्सी ब्युटेन भयो होइन. त्यस्तै गरी अब यस्तो हेरौँ, अब यता दुईवटा कार्बन राखेर हेरौँ होइन यो इथरमा, अनि यता चाहिँ तिनवटा राखेर हेरौँ. अब यसमा अभियसली तिनवटा हाइड्रोजन चाहिन्छ, एउटा बोन्ड बनाइसकेको छ. अब यसले दुईवटा कार्बन यो कार्बनले दुईवटा बोन्ड बनाइसकेको छ, अब दुईवटा हाइड्रोजन भर पुग्छ होइन. त्यस्तै गरी यो कार्बनमा दुईवटा, यो कार्बनमा दुईवटा, लास्टमा चाहिँ तिनवटा भयो है. अब सर्टर कार्बन चेन हेर्दा यो सर्टर चाहिँ लङ्गर कार्बन चेन छ. सर्टर कार्बन चेनको अगाडि आउने भयो नाम इथ अक्सी, पछाडिको के आउने भयो प्रोपेन. इथ अक्सी प्रोपेन है. सो यसको नेमिङ के हो, वान पोजिसनमा इथर आएकोले गर्दा, जस्तै किनभने वान टू थ्री यताबाट गरिन्छ नि त होइन. हामीले त यसरी नम्बरिङ गर्ने होइन नि त, वान थ्री फोर वान टू थ्री फोर यस्तो रङ हुन्छ है. सो हाम्रो नम्बरिङ जहाँबाट अब इथरको अल्क अक्सी ग्रुप छुट्टेको छ नि, त्यहाँबाट नेमिङ गरिन्छ हाम्रो जेनरली है. तर अब आइसोको केसमा अलिकति फरक हुनसक्छ. त्यसै अब यो वान टू थ्री फोर यो भयो है. अब म आइसोमा अलिकति म त्यसमा देखाउँदैछु तपाईँहरूलाई. अब त्यसै गरी अब यस्तो राखेर अब सिएच थ्री नै राखौँ होइन, यता यो अक्सिजन नै छ. अब चाहिँ के गरिदिने भन्दा कार्बन एटमको डिफ्रेन्ट डिफ्रेन्ट बोन्ड गराइदिने क्या, यो कार्बन एटमको आइसो टाइपमा बनाउने. तर आइसो होइन है, यसले तिनवटा हाइड्रोजन, यो कार्बनले तिनवटा हाइड्रोजन, यसले तिनवटा भन्छ, टोटल नौवटा भयो, अनि यता बाह्रवटा, यो तिनवटासँग गएर बाह्रवटा भयो है. किनभने यो कार्बन चारवटा कोभ्यालेन्ट बोन्ड बनाइसकेको छ. अब हामीहरूले कसरी लङ्गर कार्बन चेन लिने भन्ने कुरा होइन, हामी दुई तरिकाले लिन सक्छौँ. एउटा यसरी यो मात्र लिन सक्छौँ होइन, कि हामीले यो स्ट्रेट यो यस्तै यो स्ट्रेट लिन सक्छौँ यदि यो तिनवटा होइन, कि हामीले यो यदि तिनवटा लिन सक्छौँ है, जुनै लिँदा पनि एउटै हो. सो म तपाईँहरूलाई के भन्छु भन्दा सिधै लिनुहोस् होइन, सजिलो, किन लेफ्ट राइटको लिनुहुन्छ एक कालमा कन्फ्युजन मात्रै होला है. बुझ्नेहरूले त गर्न सक्नुहुन्छ होला होइन, कोही कोहीलाई अलिकति बुझ्न गाह्रो हुन्छ, अर्ग्यानिक केमिस्ट्री राम्रोसँग नबुझेको हुनसक्छ होइन. यिनीहरूको लागि चाहिँ म के भन्छु भने हजुरहरूलाई के भन्छु भन्दा, त्यस्तो टाइपको विद्यार्थीहरू के भन्छु भन्दा, अगाडिको लिनुहोस् सजिलो हुन्छ. सो नम्बरिङ गर्दा कसरी गर्नु पऱ्यो, यसै गर्दा वान टू थ्री चाहिँ गर्न मिलेन क्या होइन. सो हामी चाहिँ अगाडिदेखि पछाडिसम्म हेड टु टेल पुग्नु पऱ्यो क्या. सो हामीले कसरी गर्यौँ, वान टू थ्री अथवा वान टू थ्री यसरी गर्दा पनि भयो होइन, जुनै गर्दा नि एउटै कुरा. अब हामी यसो हेऱ्यौँ है, अब यहाँ हेरौँ, अब यहाँ हेर्दा चाहिँ के छ भन्दा चाहिँ यहाँ अब सेकेन्ड पोजिसनमा इथर पन्छ मिथाइल पन्छ. अब हामीले मिथाइल लेख्ने कि मिथ अक्सी लेख्ने भन्ने कुरा, अब प्रायोरिटी इथरको इथर पढेछौँ, इथरको प्रायोरिटी चाहियो होइन. सो नेमिङ के भयो त, अगाडि टू पोजिसनमा मिथ अक्सीबाट स्टार्ट गर्नु पऱ्यो होइन. टू मिथ अक्सी बल्ल टू मिथाइल, टोटल नम्बर कार्बन लङ्गर चेन, लङ्गर चेनमा हेर्दा, लङ्गेस्ट चेनमा हेर्दा तिनवटा मात्र छ. सो के भन्नुभयो, टू मिथ अक्सी टू मिथाइल प्रोपेन है. यो अलिकति कम्प्लिकेटेड टाइपको इथरको अनसिमेट्रिक इथरको एउटा इक्जाम्पल हो. त्यस्तै गरी अब सेम होइन, अब त्यही इथरमा मैले सिएच थ्री ओमा अब चाहिँ के गर्दै भन्दा, यो सिएच टू छ होइन,
फेरि अब एउटा सी माथि अब एउटा कार्बन युज गरिदिउँ, एउटा कार्बन यता युज गरिदिउँ, एउटा कार्बन चाहिँ यता युज गरिदिउँ होइन, यो सिएचथ्री सिएचथ्री नै हुन्छ। अब टोटल तिनवटा छ कोभ्यालेन्ट बोन्ड, अब यस्तै यो कार्बनलाई के चाहियो त, यो कार्बनलाई अझ एउटा बोन्ड चाहियो, अब एउटा हाइड्रोजन बोन्ड नै फुलफिल गर्छ। सो टोटल नम्बर कार्बन हेर्नुहोस् गर्नुहोस् तपाईँले गर्न सक्नुहुन्छ, 3, 2, 5, 6, 3, 5 एड गर्दा 8, 8, त्यसपछि एउटा 9, 9, 3, 12 है चाहिँ हेर्न सक्नुहुनेछ। अब नेमिङ त गर्नु पऱ्यो होइन, नेमिङ गर्दा कसरी गर्ने, लङ्गेस्ट कार्बन चेन हेर्दा यो छ, अथवा हामीले यो पनि लिन सक्छौँ, हामी लिन सक्ने भनेको यसमा दुइटा मात्र है। अब यसो हेर्दा 1, 2, 3 छ, अब हाम्रो के छ त यहाँ भन्दा 1 पोजिसनमा मिथ अक्सिड ग्रुप छ है, त्यसपछि अब यो मिथाइल ग्रुप चाहिँ सेकेन्ड पोजिसनमा छ होइन, सो 2-methyl-propane, सो यिनीहरू दुइटा के भयो त पोजिसनल आइसोमर जस्तै भयो है, र अरू चाहिँ चेन आइसोमर्सहरू भयो। सो यसै यस्तै हो, यस्तै टाइपको सोध्छ इक्जाममा। हामीले आज खास खालि बेसिक कुरा पढ्यौँ इथरमा होइन, 2 marks सोध्ने क्वेसन्स हेऱ्यौँ, हामी अरू पनि 2 marks सोध्ने टाइपको लाइक अब इथर च्याप्टरमा टोटली कभर हुने सबै 2 marks क्वेसन्स हेर्छौँ, त्यसपछि एउटा ल्याबोरेटरी प्रिपेरेसन 5 marks सोध्छ त्यो पनि हेर्छौँ, त्यसरी हामी इथर च्याप्टर कम्प्लिट गर्नेछौँ है। सो आजकोलाई यति नै पढौँ है, हजुरले यति हेर्नुहोस् प्र्याक्टिस गर्नुहोस्, त्यसपछि नेक्स्ट भिडियोजहरूमा तपाईँहरूले जेनरल मेथड्स अफ प्रिपेरेसन अफ इथर हेर्न सक्नुहुनेछ है, र एउटा ल्याबोरेटरी प्रिपेरेसन पनि छ होइन, विलियम्सन इथर सिन्थेसिस त्यो सबसे इम्पोर्टेन्ट रियाक्सन हो, त्यो हेर्नुहोस्, ल्याबोरेटरी प्रिपेरेसन पनि त्यो उत्तिकै इम्पोर्टेन्ट छ। त्यसपछि छ हामी केमिकल प्रपर्टिज छ होइन, केमिकल रियाक्सन्सहरू छ त्यो इन्भल्भिङ इथरको होइन, इथरमा इन्भल्भ हुने केमिकल रियाक्सन छ त्यो पनि इम्पोर्टेन्ट छ 2 marks लागि। सो आज हामी यति नै पढ्यौँ, टपिक आजको टपिक यति नै छ। सो नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नुहोस्, नेपाल अनलाइन स्कुल हेर्दै गर्नुहोला, अरू भिडियोज पनि पाउनुहुनेछ। सो थ्याङ्क यू फर वाचिङ, ह्याभ अ गुड डे।